म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीहरू मेन्सुरेसन यानि कि क्षेत्रमिति भन्ने च्याप्टरमा छौँ। आज हामीले बेलना र कोन अर्थात् सोली दुईवटा जोडेर बनेको संयुक्त ठोस वस्तुको बारेमा प्रश्न उत्तरहरू गर्नेछौँ आज। भाइ बहिनीहरू, त्यसैको बारेमा आज हामीले छलफल गर्नेछौँ। यहाँहरूले बुझिसक्नु भएको छ छुट्टा छुट्टै रहने अवस्थामा। भाइ बहिनीहरू, यो यहाँले देखिसक्नु भएको छ, यो एउटा सिलिन्डर हो भाइ बहिनीहरू। यहाँलाई थाहा छ सिलिन्डर देख्न सक्नुहुनेछ यहाँले, यो सिलिन्डर हो। अब यसमा हामीले बेस सर्कल हुन्छ, बेस वृत्त हुन्छ। यहाँ दुईपट्टि साइडमा हामीले बेस देख्न सक्छौँ भाइ बहिनीहरू। अब हामीले यसमा अब कोन जोड्छौँ। यहाँले कोन पनि देखिसक्नु भएको छ भाइ बहिनीहरू। यो कोन हो भाइ बहिनीहरू, यो कोन हो, यो कोनको बेस हो। यहाँले देख्न सक्नुहुनेछ, यो कोन हो। अब यो कोनलाई यो सिलिन्डरमा हामीले एट्याच गर्नुपर्ने हुन्छ। यो जोडियो, कम्बाइन्ड सोलिड फिगर भयो। यो छुट्टा छुट्टै छ भाइ बहिनीहरू। यसलाई हामीले यसरी जोडिदियौँ भने यो के भयो? कम्बाइन्ड सोलिड फिगर भयो। अब हामीले यो कम्बाइन्ड सोलिड फिगरको भाइ बहिनीहरू यसको आयतन निकाल्नु पर्ने हुन्छ। यसको कट सर्फेस एरिया अनि टोटल सर्फेस एरिया निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। आयतनको लागि यहाँलाई समस्या पर्दैन। बेलनाको आयतन यानि कि भोल्युम अफ सिलिन्डर र कोनको आयतन अर्थात् सोलीको आयतन भोल्युम अफ कोन छुट्टा छुट्टै निकालेर हामीले यसलाई प्लस गरिदियौँ भने यो दुईटाको कम्बाइन्ड फिगरको आयतन आउँछ। यहाँहरू यसमा क्लियर हुनुपर्नेछ भाइ बहिनीहरू। तर यसको एरियामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसमा भाइ बहिनीहरू जम्मा वरिपरिको एउटा सतह कट सर्फेस यो एउटा छ। यसमा दुईतिरको बेस, दुईवटा सर्कल र कट सर्फेस एरिया छ। यसमा एउटा सर्कल वरिपरि कट सर्फेस एरिया छ भाइ बहिनीहरू। यसलाई हामीले एट्याच गर्दाखेरि कतिवटा सर्फेस हराउँछन् हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसलाई हामीले जब एट्याच गर्छौँ, यहाँ एट्याच गर्दाखेरि बिचको यो दुईवटा सर्कल के हुने भयो भन्दा ढाकिने भयो। अब यसमा हामीले बुझ्नु पर्यो कि यसको एरियामा टिएसएमा दुईवटा सर्कलहरू हराउँछ। त्यसकारणले गर्दा यसको टिएसए र यसको टिएसए लगाएर जोड्दाखेरि मिल्दैन। नझुक्ने होला। हामीले यो फिगरबाट गर्नुपर्छ भाइ बहिनीहरू। अब यसको बेस एउटा यो बेस भाइ बहिनीहरू। त्यसपछि गएर यो सिलिन्डरिकल सर्फेस छ, त्यो सर्फेसको सिएसए। अनि त्यसपछि गएर अनि भाइ बहिनीहरू यहाँ कोन छ, कोनको सिएसए यहाँ देख्न सक्नुहुनेछ। यो बेस एरिया अफ सर्कल अनि यो सिलिन्डरको एरिया भाइ बहिनीहरू वरिपरिको, यसको सिएसए अनि कोनको सिएसए जोड्नु भयो भने तीनवटा पार्ट्स एड गर्नु भयो भने यसको के आउँछ त? टिएसए आउँछ भाइ बहिनीहरू। टिएसए आउँछ। यहाँले बुझ्नु भएको छ के अरे? बेस, सिलिन्डरको कट सर्फेस एरिया अनि कोनको कट सर्फेस एरिया जोड्नु भयो भने के आउँछ? टोटल सर्फेस एरिया आउँछ। यहाँहरू क्लियर भइसक्नु भएको छ। अब यहाँले बुझ्नुपर्ने कुरा सिएसएको लागि, सिएसए अफ दिस कम्बाइन्ड सोलिड फिगर के होला? मैले भन्दै आएको छु यहाँहरूलाई। सिएसएमा के पर्दैन भाइ बहिनीहरू? बेस पर्दैन। सिएसएमा बेस पर्दैन, यो बेस पर्दैन। यहाँले सिएसएको लागि यो सिलिन्डरको सिएसए प्लस कोनको सिएसएलाई एड गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। सिलिन्डरको सिएसए वरिपरिको, सिलिन्डरको सिएसए 2πRH र कोनको सिएसए πRL जोड्यो भने के आउँछ? यो कम्बाइन्ड सोलिड फिगरको सिएसए आउँछ भाइ बहिनीहरू। यसलाई ख्याल गर्नु होला। अनि अर्को यसको टिएसएको लागि के भयो? बेस πr² प्लस अनि यो सिलिन्डरको सिएसए 2πRH प्लस अनि कोनको सिएसए πRL तीनटालाई हामीले एड गर्यौँ भने के आउँछ त? थ्याङ्क यू। यहाँले जानिसक्नु भएको छ टोटल सर्फेस एरिया आउँछ भाइ बहिनीहरू। अब
यहाँहरूलाई कहिलेकाहीँ यही फिगरमा हामीलाई टेन्ट भनेर आउँछ भाइ बहिनीहरू। टेन्ट भनेर आउँदाखेरि हामीले बुझ्नु पर्यो टेन्ट भनेको भित्र खाली हुन्छ। अहिले हामीले सोलिड फिगर गरेका छौँ भाइ बहिनीहरू। टेन्ट भन्ने बित्तिकै यहाँले बुझ्नुपर्छ यो पार्ट्स भित्र खोक्रो हुन्छ भाइ बहिनीहरू। यस्तो आकारको टेन्टमा मान्छे राखियो, बिहाको लागि इन्भाइट गरियो भने क्वेसनहरू पनि आउँछ। अनि बुझ्नु पर्यो भित्र खाली भएको कारणले गर्दा यो बेस पर्दैन, एउटा कुरा। अर्को कुरो कहिलेकाहीँ के हुन्छ, यसलाई हामीले पिल्लरमा राखेको पिल्लरलाई गाडेको अवस्थामा यस्तै खाले पिल्लर बनाएर गाडियो भने पनि तलको बेस ढाकिन्छ, यो बेस पर्दैन। त्यो बेला हामीले यसको सी या से निकाल्ने भन्ने कुरा बुझ्नुपर्छ। यसलाई पिल्लर बनाएको पिल्लर रूपमा ठडाइयो र माथि कोन आकारको पिरामिड राखियो भने बुझ्नु पर्यो तलको बेस पर्दैन। के चाहियो हामीलाई? सी या से। अनि टेन्ट भनेको छ सोली आकारको तल आधार बेलना भएको टेन्ट भनेको छ भने त्यो टेन्टमा पनि यो बेस पर्दैन। किन भन्दा यो बेस तलपट्टि हुन्छ, अर्थात् यो बेस के हुन्छ भन्दा ओपन हुन्छ, यो तलको खाली हुन्छ, अर्थात् तल एट्याच हुन्छ। एट्याच भएपछि के हुन्छ, त्यो बेस पर्दैन, त्यो एरियामा आउँदैन। त्यस कारणले के हुनु पर्यो, टेन्ट भन्यो भने त्यो अवस्थामा हामीले सी या से को फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। थ्याङ्क यू, यहाँले बुझिसक्नु भएको छ। अब मैले त्यहाँ लेखेको फर्मुला यहाँलाई सर्फेसली बुझाउन चाहन्छु। अब यही फिगरलाई यहाँले बुझ्न सक्नुहुनेछ भाइ बहिनीहरू। यही फिगरलाई यहाँ कसरी राखेको छ हेर्न सक्नुहुन्छ। दिस इज सिलिन्डर, यो सिलिन्डर हो, यो के हो भन्दा कोन हो। यहाँले बुझ्न सक्नुहुन्छ यो कोन हो, छुट्टा छुट्टै छ देख्न सक्नुहुनेछ। अब यसलाई लिएर आएर यहाँ एट्याच गरिएको छ भाइ बहिनी, एट्याच गरेको छ फिगर यो, वास्तविक फिगर यो। यहाँहरूलाई बुझ्न यो सोलिड फिगर माइन्डमा राख्नुपर्ने हुन्छ, नत्र भने बुझिँदैन। वास्तविक फिगर के भयो त, यो सिलिन्डरलाई कोनमा ल्याएर एट्याच गरियो, यो के भयो, कम्बाइन्ड सोलिड फिगर भयो, संयुक्त ठोस वस्तु भयो। भने अब हामीले यो कम्बाइन्ड सोलिड फिगरको भोल्युम र एरिया निकाल्छौँ भाइ बहिनीहरू। त्यसको लागि आवश्यक पर्ने बेसिक फर्मुला त्यहाँ बोर्डमा लेखिएको छ, यहाँहरू क्लियर हुनु होला। यसमा लेखिएका फर्मुलाहरू यहाँ देख्न सक्नुहुनेछ। सोली र बेलनाबाट बनेको संयुक्त ठोस वस्तु, कम्बाइन्ड सोलिड अब्जेक्ट्स फर्म्ड बाई कोन एन्ड सिलिन्डर। 1 नम्बरमा संयुक्त ठोस वस्तुको आधारको क्षेत्रफल भनिएको छ भाइ बहिनीहरू। आधार मैले अघि भनिसकेँ, सर्कल हो आधार, एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर, जसलाई A1 ले सपोज गरेको छ। यहाँ भाइ बहिनीहरूले आफ्नो कन्डिसन अनुसार यसलाई प्रयोग गर्न सक्नुहुनेछ। बेलनाकार भागको वर्ग सतहको क्षेत्रफल CSA2, कर्ड सर्फेस एरिया 2 राखेको छ, A1 आएको हुनाले। दोस्रोमा 2 पाई RH, यो सिलिन्डरको भाइ बहिनीहरू, सिलिन्डरको कर्ड सर्फेस 2 पाई RH हुन्छ, फर्मुला त्यही हो। अनि थर्डमा सोली आकार भागको वर्ग सतहको क्षेत्रफल CSA3, यो कोनको वरिपरिको कर्ड सर्फेस एरिया भनेको के हुन्छ, पाई RL अगाडि गरिसकेको छौँ हामीले भाइ बहिनीहरू। अब यो संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड फिगर यहाँले बुझिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। 3वटा पार्ट्स, यो बेस सिलिन्डरको वरिपरिको कर्ड सर्फेस र कोनको कर्ड सर्फेस मिलाएर प्लस गरियो भने के आउँछ, संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल आउँछ। त्यसकारण प्लस गरी भाइ बहिनीहरू A1 प्लस CSA2 प्लस CSA3, A1 प्लस CSA2 प्लस CSA3, 3वटा जोड्दाखेरि के आउँछ त, TSA आउँछ। हामीले पहिला A1 निकाल्छौँ, CSA2 निकाल्छौँ, अनि CSA3 निकाल्छौँ भाइ बहिनीहरू, र 3वटालाई हामीले एड गरेर त्यसको TSA अर्थात् पुरा सतहको क्षेत्रफल निकाल्छौँ। किन यसो गर्यो भाइ बहिनीहरू, यहाँले डाइरेक्ट फर्मुला पनि थाहा पाउन सक्नुहुन्छ। मैले भनिरहेको छु बारम्बार, त्यो छिटो मिल्न सक्छ तर पनि चाँडो बिर्सिन सकिन्छ भाइ बहिनीहरू। अचानक कुनै मिस्टेक भयो भने यो 4 अथवा 4 नम्बर अथवा 5 नम्बरमा आउँछ। यहाँहरूको सबै नम्बर जान्छ, त्यस कारणले पार्ट्स निकाल्नु होला। अचानक बिग्रिहालेपछि सबै नम्बर जाँदैन, यहाँले ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर यही प्रोसेसमा जानुपर्ने यहाँ धेरै फाइदा हुन्छ, र जुन फर्गेटिङ, जुन विस्मरण अथवा बिर्सिने हुन्छ त्यो पनि कम हुँदै जान्छ। त्यस्तै गरेर अब बेलनाकार भागको आयतन V1 इक्वल टु पाई आर स्क्वायर भाइ बहिनी। यो सिलिन्डरको भोल्युम भनेको पाई आर स्क्वायर याद छ, यहाँले गरिसक्नु भएको छ, जसलाई हामीले V1 सपोज गरिएको छ। अनि सोली आकार भागको आयतन V2 भनेको 1/3 पाई आर स्क्वायर यस लेखेको छ भाइ बहिनी। H1 लेख्नु होला, H1 यहाँ H2 भएको छ, H1 लेख्नु होला। हामीले सिलिन्डरको हाइटलाई H र अनि कोनको हाइटलाई हामीले H1 सपोज गरिएको छ यहाँ। त्यस कारणले गर्दाखेरि
सिलिन्डर आएको ठाउँमा यच र अनि कोनको हाइट आएको ठाउँमा यचमा लेख्नुहोस्। हामीले अगाडि यच राखेर गरिएको छ, नझुक्किनु होला, किनभने यहाँ यच र यच दुईवटा आएको हुनाले मिक्स हुन्छ भनेर छुट्टै बनाइएको हो। सिलिन्डरलाई यच र कोनलाई यचमा मानेको छ। अब हामीले बुझ्नु पर्यो भोल्युम अफ सिलिन्डर, सिलिन्डरको भोल्युम र कोनको भोल्युमलाई जोडियो भने के आउँछ, यसको टोटल भोल्युम आउँछ। त्यही अनुसार गरेको छ भाइबहनीहरू। संयुक्त ठोस वस्तुको आयतन V भनेको यो V1 प्लस V2 भयो भाइबहनीहरू। यहाँ मैले CSA कम्बाइन्ड सोलिड फिगरको CSA यहाँ लेखेको छैन भाइबहनीहरू। कम्बाइन्ड सोलिड फिगरको CSA भनेको यहाँले बुझिसक्नु भएको छ। यसको CSA भनेको के हुन्छ भाइबहनीहरू, बेस पर्दैन, त्यसकारण यहाँ लेख्न सक्नुहुन्छ CSA2 प्लस CSA3, CSA2 प्लस CSA3। किन भन्दा यसमा कर्ड सर्फेस एरियामा बेस पर्दैन, यो बेस पर्दैन, कर्ड सर्फेस एरियामा बेस पर्दैन। त्यस कारणले यहाँले के गर्नु पर्यो, CSA भनेको बेलनाकार भएको वक्र सतह क्षेत्रफल 2πRH प्लस विश्वली आकार भएको वक्र सतह क्षेत्रफल CSA3 πRL दुईटा एड गर्नु पर्यो। यहाँले बुझ्नु होला, यहाँ मैले लेखेको छैन, यहाँले बुझ्न सक्नुहुनेछ। कर्ड सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड फिगर अर्थात् कम्बाइन्ड सोलिड फिगरको वक्र सतहको क्षेत्रफल भनेको के रहेछ त भन्दा CSA2 प्लस CSA3 दुईटालाई एड गरेपछि यो सोलिड फिगरको के आउने भयो, कर्ड सर्फेस एरिया। यहाँ जुन लेखेको छैन यसलाई यहाँले ख्याल गर्न सक्नुहुनेछ भाइबहनीहरू। यी फर्मुलाहरू राम्रोसँग याद गर्नु होला र फिगरलाई माइन्डमा राख्नु होला। हामीलाई न्युमेरिकल गर्दाखेरि इजी हुन्छ र फर्केटिङ पनि हट्दै जान्छ। भाइबहनीहरू कम्बाइन्ड सोलिड अब्जेक्ट सोली अर कोन र सिलिन्डर सँग सम्बन्धित केही क्वेसनहरू यहाँ राखेको छ, यहाँले देखिसक्नु भएको छ। फर्स्टमा यहाँ देख्न सक्नुहुनेछ कोनको हाइट, भर्टिकल हाइट अफ कोन भनेको 3 cm छ, हाइट अफ सिलिन्डर भनेको 10 cm छ, H1 3 cm, H 10 cm। अनि यहाँ हामीलाई डायमिटर दिएछ भाइबहनीहरू, डायमिटर हामीले रेडियस एउटा मात्रै गरिरहेका छौँ, त्यही भएर रेडियस R भनेको D/2 डायमिटर अपन 2 हुन्छ, त्यसै R = 2 cm हुन्छ। यहाँ नझुक्किनु होला भाइबहनीहरू। यहाँ हामीलाई दिएको छ H1 बराबर 3 cm, H = 10 cm and R = 4/2 = 2 cm। भाइबहनीहरू हामीलाई चाहिने सम्पूर्ण भ्यालुहरू यहाँ दिएको छ। हाम्रो भोल्युम सिलिन्डरको भनेको πr²H हो। हामीले R र H थाहा छ, सिलिन्डरको भोल्युम निकाल्न सक्छौँ। अनि कोनको भोल्युम भनेको 1/3 πr²H1 हो। हामीहरूलाई H1 पनि थाहा छ र R पनि थाहा छ, यसमा समस्या छैन। त्यस कारणले मैले यो यहाँलाई होमवर्क रूपमा छोडिदिएको छु। सेकेन्ड फिगरमा हामीहरूलाई सिलिन्डरको हाइट दिएछ 30 cm अनि टोटल हाइट अथवा टोटल लेन्थ दिएको छ हामीलाई। सिलिन्डरको लेन्थ 30 cm र टोटल लेन्थ दिएको छ 54 cm। भाइबहनीहरू टोटल लेन्थबाट हामीले सिलिन्डरको लेन्थ सब्ट्र्याक्सन गरियो भने के आउँछ भन्दा कोनको मात्रै लेन्थ अथवा हाइट आउँछ। 54 - 30 गर्दाखेरि 24 cm आउँछ, जुन यहाँ गरेको छ। 54 - 30 = 24 cm। टोटल लेन्थबाट के गर्नु पर्यो भाइबहनीहरू, हामीले सिलिन्डरको लेन्थलाई सब्ट्र्याक्सन गरियो भने के आउने भयो त भन्दा कोनको लेन्थ अथवा हाइट आउने भयो, कोनको हाइट आउने भयो, जुन 24 cm छ। भाइबहनीहरू यो मैले यहाँ गरेको छु। यसलाई पनि मैले यहाँ हिन्ट्स गर्न चाहन्छु भाइबहनीहरू। यसमा र यसमा उस्तै हो, खासै फरक छैन भाइबहनीहरू। यहाँ हामीलाई स्लेन्ट हाइट √3 cm दिएको छ, यसमा हामीलाई यल दिएको छ भाइबहनीहरू √13 cm दिएको छ। अनि R भनेको 2 cm दिएको छ भाइबहनीहरू। यहाँले H1 निकाल्नु होला। रिलेसन हाम्रो L² = R² प्लस H1²। H1 निकाल्नुमा यहाँ H1 आउँछ। H1 आइसकिसकेपछि भाइबहनीहरूले भोल्युमको फर्मुला लाउन सक्नुहुनेछ। सिलिन्डरलाई πr²H अनि कोनलाई 1/3 πr²H मा लगाउनु होला। यो पनि यहाँले गर्न सक्नुहुनेछ। अहिले मैले बिचको सेकेन्ड क्वेसन गर्न गइरहेको छु भाइबहनीहरू। यहाँ हामीहरूलाई दिएको छ बेलनाको उचाइ हाइट अफ सिलिन्डर दिएको छ 30 cm दिएको छ, यहाँ देख्न सक्नुहुनेछ। संयुक्त ठोस वस्तुको उचाइ हाइट अफ कम्बाइन्ड सोलिड अब्जेक्ट भनेको यो H भाइबहनीहरू, सिलिन्डरको H
र अनि कोनको H1 हामीले यो H1 सपोज गरेछौँ फर्मुलामा गर्दा टोटल के हुन्छ H प्लस H1 हुन्छ भाइ बहिनीहरू। त्यही भएर मैले सिम्बलमा H प्लस H1 राखेको छु। पुरैबाट अनि यो सिलिन्डरको मात्र यो मात्र H हुन्छ। यसलाई पुरैबाट यति सब्ट्रेक्सन गर्दा यताको भाग आउँछ भाइ बहिनीहरू। त्यसकारणले गर्दाखेरि H1 प्लस H1 माइनस H इक्वल टु 54 माइनस 30 इक्वल टु 20 cm हुन्छ। यहाँले देखिसक्नु भएको छ। त्यस्तै गरेर सिलेन्डर हाइट सोलीको छड्के उचाइ सिलेन्डर हाइट अफ कोन L भनेको 25 cm हामीलाई दिएको छ भाइ बहिनीहरू। र हामीले यहाँ के बुझ्नु पर्यो भन्दा हाम्रो प्लानिङ के हुनु पर्यो भन्दा सिलिन्डरको भोल्युम V1 भनेको पाई R स्क्वायर H हो भाइ बहिनीहरू। V2 भनेको 1/3 पाई R स्क्वायर H1 हो। यहाँहरूले क्लियर बुझ्नुपर्छ। अब हामीलाई अहिले यहाँ के छैन भन्दा हाम्रो यहाँ रेडियस दिएको छैन, R को भ्यालु छैन। हाम्रो H पनि आइसकेको छ, H 30 cm छ भाइ बहिनीहरू। अनि H1 भनेको चाहिँ 24 cm छ, आइसकेको छ। यदि R को भ्यालु निकाल्न सक्यौँ भने हामीले यो फर्मुला एप्लाई गर्न सकिन्छ। हाम्रो प्लानिङ यहाँबाट सुरु हुन्छ। त्यसपछि हामीले आफै सल्भ गर्न सक्नेछौँ। अब भाइ बहिनीहरू म जान्छु R को भ्यालु निकाल्न जान्छु। R को भ्यालु निकाल्न हामीसँग इक्वेसन छ भाइ बहिनीहरू। यसमा कम्बाइन्ड सोल्युसन फिगरमा आउँछ L स्क्वायर इक्वल टु R स्क्वायर प्लस H1 स्क्वायर हुन्छ। R निकाल्दा रिलेसन भाइ बहिनीहरू, किनभने L भनेको सोली कोनसँग सम्बन्धित छ। हामीले कोनको हाइट H1 मानेका छौँ। अगाडि हामीले यसलाई H लेखेका थियौँ, त्यो नजुक्ने होला। किन भन्दा सिलिन्डर र दुईटैको कोनको हाइट H र H आउने भएको हुनाले एउटाको लागि H1 मान्दाखेरि यहाँ कोनको हाइटलाई H1 मानेको छ, त्यो नजुकिन होला। म त्यो रिलेसन लेख्न चाहे भाइ बहिनीहरू। L स्क्वायर इक्वल टु R स्क्वायर प्लस H1 स्क्वायर। L स्क्वायर means we have given that L equal 25 cm or 25 स्क्वायर इक्वल टु R दिएको छैन, निकाल्नु यो भाइ बहिनीहरू। H1 is given that here height of cone is equal to 24 cm, that is 25 square. भाइ बहिनीहरू यसलाई सल्भ गर्नुहोस्। 625 इक्वल टु R स्क्वायर प्लस 576 आउँछ। 6 to 5 minus 576 इक्वल टु R स्क्वायर आउँछ भाइ बहिनीहरू। यसलाई यहाँले क्याल्कुलेटर हाल्न सक्नुहुनेछ। 625 मा 576 गर्नुहोस् भाइ बहिनीहरू। 49 आउँछ इक्वल टु R स्क्वायर और 7 इक्वल टु R स्क्वायर, देयरफोर R इक्वल टु 7 cm। अब यहाँहरूले भोल्युमको फर्मुला एप्लाई गर्न सक्नुहुनेछ। भोल्युम अफ सिलिन्डर, बेलनाको आयतन और वॉल्यूम ऑफ सिलिंडर is divided by V1 is equal to pi R square H भाइ बहिनीहरू। 22 divided by 7 multiple R means 7 square multiple H सिलिन्डरको हाइट H भनेको 30 cm छ। 30 cm यहाँले क्यालकुलेसन गर्न सक्नुहुनेछ। क्यालकुलेसन गर्नुहोस् भाइ बहिनीहरू, कति आउँछ। 22 multiple 7 square multiple 30 divided by 7 गर्दा आउँछ टोटल 4620 cm³ आउँछ भाइ बहिनीहरू। यस्तै गरेर यहाँहरूले फेरि भोल्युम अफ कोन निकाल्नु होला। सोलीको आयतन वॉल्यूम अफ कोन B2 इक्वल टु 1/3 पाई R स्क्वायर H1 राखेको छ। इक्वल टु 1/3 मल्टिपल 22 डिभाइड बाई 7 मल्टिपल 7 स्क्वायर मल्टिपल H1 भनेको भाइ बहिनीहरू यहाँ छ। सोलीको हाइट 24 cm छ। 24 इक्वल टु क्यालकुलेटर हाल्नुहोस् भाइ बहिनीहरू। 22 मल्टिपल 7 स्क्वायर मल्टिपल 24 इक्वल टु डिभाइड बाई 7 21 डिभाइड गर्नुहोस् भाइ बहिनीहरू। यसलाई क्यालकुलेसन गर्दा यहाँले आउँछ 1232 cm³ आउँछ। अब यहाँले बुझिसक्नुभएको छ कम्बाइन्ड सोलिडको भोल्युम निकाल्नु पर्ने छ हामीले। कम्बाइन्ड सोलिडको भोल्युम भनेको भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन हो। संयुक्त ठोस वस्तुको आयतन
आयतन यानी कि वॉल्यूम ऑफ कंबाइंड सॉलिड फिगर, वॉल्यूम ऑफ कंबाइंड ऑब्जेक्ट, कंबाइंड सॉलिड ऑब्जेक्ट इज इक्वल टू V1 प्लस V2 हुन्छ भाइ बहिनीहरू, इक्वल टू V1 हामीले निकालेका छौँ 4620 प्लस V2 निकालेका छौँ 1232, यसलाई एड गरिदिनु होला, इक्वल टू आउँछ प्लस 1232 प्लस 4620 इक्वल टू 5852 CM के आउँछ भाइ बहिनीहरू। लास्टमा ल्याङ्ग्वेजमा लेखिदिनु होला, दिएको यहाँ लास्टमा तसर्थ दिएको संयुक्त ठोस वस्तुको आयतन बराबर 5852 CM³ भनेर लेखिदिनु होला। इङ्ग्लिसमा द भोल्युम अफ कम्बाइन्ड सोलिड अब्जेक्ट इज 5852 CM³ एन्सर भनेर राखिदिनु होला लास्टमा। मैले यहाँलाई यो छोडिदिएको छु। भाइ बहिनीहरू, अब हामी क्षेत्रफलसँग सम्बन्धित क्वेसनहरू सल्भ गर्छौँ। क्षेत्रफलमा TSA र CSA आउँछ, टोटल सर्फेस एरिया र कर्ड सर्फेस एरिया। संयुक्त ठोस वस्तुको TSA र CSA, त्यसलाई मैले एकै ठाउँमा राखिदिएको छु यसमा, किन भन्दा दुइटै एउटै प्रोसेस छ, थोरै अलिकति फरक छ, त्यो यहाँले बुझ्नुहुनेछ। दिएको संयुक्त ठोस वस्तुको वक्र सतह अर्थात् पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। फाइन्ड द CSA कर्ड सर्फेस एरिया और टोटल सर्फेस एरिया अफ गिभन कम्बाइन्ड सोलिड अब्जेक्ट। फर्स्ट फिगर यो मैले सल्भ गर्न गइरहेको छु भाइ बहिनीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई म यहाँलाई हिन्ट्स दिन्छु। हामीलाई टोटल हाइट 28 CM दिएको छ, टोटल लेन्थ सोलिड अब्जेक्टको। हामीलाई सिलिन्डरको मात्रै अर्थात् बेलनाको मात्रै 20 CM दिएको छ भाइ बहिनीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो पुरैबाट यो सबट्र्याक्सन गरेपछि के आउँछ भने यसको मात्रै लेन्थ अथवा हाइट आउँछ 28 माइनस 8 गर्दाखेरि 8 CM आउँछ। यहाँले बुझ्नु पऱ्यो, यो भनेको H1 हो, H1 इक्वल टु 8 CM, आर हामीलाई 6 CM दिएको छ, अलरेडी 6 CM दिएको छ, आर इक्वल टु 6 CM। अब यहाँले आर र H1 को सहायताले पहिला यल निकाल्नु पर्ने हुन्छ। रिलेसन के हो हाम्रो, L² इक्वल टु R² प्लस H1²। यही हो भाइ बहिनी, प्रोसेस त्यही हो। यो निकालिसकेपछि हामी यो फर्मुलामा जान सक्छौँ। त्यस्तै गरी यसमा हामीलाई दिएको छ टोटल 38 दिएको छ भाइ बहिनीहरू, यसको मात्रै कति हुन्छ 38 माइनस 20 गर्दा 4 CM आउँछ। यसको मतलब हो हामीलाई के दियो भन्दा H1 दियो 4 CM, अनि यल दिएको छ भाइ बहिनीहरू 5 CM दिएको छ। अहिले हामीलाई आर चाहिएको छ, यहाँ आर इक्वल टु वाट, रिलेसन त्यही हो, L² इक्वल टु R² प्लस H1²। यो लगाउनु होला, यहाँबाट आर आउँछ। त्यसपछि गएर यो फर्मुला चाहिँ फलो गर्नु होला भाइ बहिनीहरू। म फर्स्ट फिगर गर्न गइरहेको छु। यहाँले फर्स्ट फिगर देख्न सक्नुहुन्छ। टोटल लम्बाइ हामीलाई 153 CM दिएको छ, सिलिन्डरको मात्रै लेन्थ दिएको छ 140 CM। हामीलाई यो पुरै दिएको छ, यो भाइ बहिनी डायमिटर हो। यो पुरै सर्कलको एक छेउबाट अर्को छेउसम्म दियो भने डायमिटर हुन्छ, व्यास हुन्छ, त्यसलाई हामीले रेडियस निकाल्न हाफ आधा गर्नुपर्ने हुन्छ। व्यास डायमिटर डिक्टो 10 mm छ भाइ बहिनी। अहिले हामीलाई अरू दुईवटा CM मा छ, यो MM मा छ, त्यस कारणले MM लाई हामीले CM मा चेन्ज गर्नुपर्ने हुन्छ। यहाँहरूले MM लाई CM मा चेन्ज गर्दा 10 ले डिभाइड गर्नुपर्ने हुन्छ। 10/10 10 mm डिभाइड 10 गर्दा CM मा चेन्ज भयो भाइ बहिनीहरू। अब आयो 1 CM आएको छ, यो डायमिटर हो। अर्थ अर्थात् रेडियस भनेको D/2, डायमिटर इज डिभाइड बाई 2 हुन्छ। D/2 इक्वल टु डायमिटर 1 आएको छ, 1/2 इक्वल टु 0.5 CM आयो। अब बेलनाको उचाइ भनेको सिलिन्डरको मात्रै हाइट हामीलाई 140 CM दिएको छ, अनि संयुक्त ठोस वस्तुको उचाइ हाइट अफ द कम्बाइन्ड सोलिड अब्जेक्ट लेख्नुलाई इङ्ग्लिसमा हाइट अफ द कम्बाइन्ड सोलिड अब्जेक्ट इज इक्वल टु 150 CM छ भाइ बहिनीहरू। यो पुरैबाट यो सिलिन्डरको सबट्र्याक्सन गर्दाखेरि आउँछ, यसको मात्रै आउँछ भाइ बहिनीहरू, कति आउँछ 153 माइनस 140 इक्वल टु आउँछ 13 CM आउँछ। यो हाइट अफ कोन हो, त्यस कारण त्यो आयो 153 माइनस 140 गर्दा 13 CM आएको छ, यहाँ देख्नुहुन्छ। अब भाइ बहिनीहरू हामीले के निकाल्ने भने हामीसँग प्लानिङ हुनु जरुरी छ। हामीलाई CSA को लागि के चाहिन्छ भाइ बहिनीहरू, त्यो हामीले जान्नु पर्यो। मैले यहाँ एउटा फिगर बनाएको छु, देख्न सक्नुहुन्छ। यो A1 भनेको एरिया अफ बेस, CSA2 भनेको कर्ड सर्फेस एरिया अफ सिलिन्डर, अनि CSA3 भनेको कर्ड सर्फेस एरिया अफ कोन हो।
कोनको वक्र सतह क्षेत्रफल, बेलनाको वक्र सतह क्षेत्रफल र यो आधारको क्षेत्रफल भागीहरू। र हामीले के गर्छौँ भन्दा टिएसएको लागि A1 + CSA2 + CSA3 गरिन्छ। अनि CSA को लागि हामीले CSA2 + CSA3 गरिन्छ भागीहरू। CSA मा यो बेस पर्दैन, मैले बारम्बार भनेको छु CSA मा बेस राखिँदैन। अब यहाँले बुझ्नु पर्यो हामीलाई के चाहिन्छ, पाई आर स्क्वायर भागीहरू। आर छ कि छैन, यहाँ आर छ, आर आइसकेको छ, हामीले A1 निकाल्न सकिन्छ, यो क्लियर भयो। दोस्रोमा छ 2 पाई आर एच, आर र सिलिन्डरको हाइट, आर थाहा छ हामीलाई र सिलिन्डरको हाइट पनि थाहा छ, यो पनि क्लियर भयो भागीहरू। यहाँले CSA2 पनि निकाल्न सक्नुहुनेछ, यहाँसँग समस्या छैन। अब CSA3 पाई आर यल छ कोनको कर्ड सर्फेस एरिया, पाई आर यल, आर हामीलाई अलरेडी थाहा छ तर यल यहाँ क्वेसनमा छैन, हाम्रो समस्या यहाँनिर हो। त्यही भएर हामीले कोनको स्लेन्ट हाइट निकाल्नु पर्ने हुन्छ भागीहरू सुरुमा। र रिलेसन हामीसँग यल आर यल छ, रिलेसन भनेको L² = R² + H² भागीहरू चेन्ज गर्ने रिलेसन भनेको। त्यही भएर आर भनेको 0.5 यहाँ आएको छ, 0.5 लेखेको छ, H भनेको 30 cm²। कोनको हाइट अर्थात् सोरीको उचाइ 30 cm छ यहाँ। यो क्यालकुलेटर हाल्नु होला, सल्भ गर्नु होला, 0.25 आउँछ, 169 आउँछ, यसलाई एड गर्नु होला, यति आयो। र प्रोसेसमा जानु होला, जम्मा आउँछ 13.0096 आउँछ भागीहरू यसको स्लेन्ट हाइट। अब हामी केमा जानुपर्छ, एरिया बेसमा। के को लागि भन्दा टिएसए को लागि। यदि CSA सोधेको हामीले एरिया बेस निकाल्नु पर्थेन, यी दुईटा निकालेर एड गर्दै हुन्थ्यो। यहाँ क्लियर हुनु होला। मैले दुईटै क्वेसन सँगै भएको हुनाले तिनटै निकाल्छु यहाँ। A1 = पाई आर स्क्वायर, नाउ A1 = पाई आर स्क्वायर = 22 / 7 मल्टिपल आर आएको छ भागीहरू 0.5 होल स्क्वायर यसलाई क्यालकुलेसन हाल्नु होला भागीहरू, म डाइरेक्ट गर्छु। 0.5 होल स्क्वायर मल्टिपल 22 / 7 आउँछ 0.0785714 आउँछ cm², यति आउँछ। त्यस्तै गरेर CSA2 को लागि हामीसँग 2 पाई आर एच छ भागीहरू फर्मुला। 2 मल्टिपल 22 / 7 मल्टिपल आर भनेको 0.5 मल्टिपल एच भनेको हामीलाई हाइट छ, बेलनाको उचाइ छ, हाइट अफ सिलिन्डर छ 140 cm, 140 cm छ, यसलाई क्यालकुलेसन गर्नु होला भागीहरू। 2 मल्टिपल 22 मल्टिपल 0.5 मल्टिपल 140 / 7 आउँछ 440 cm² आउँछ भागीहरू। अब CSA3 निकाल्नु होला। CSA3 हामीसँग पाई आर यल फर्मुला छ 22 का अनुसार मल्टिपल आर हम निकालेको छौँ 0.5 यल हामीसँग छ भागीहरू 13.0096 13.0096 छ, यसलाई क्यालकुलेसन गर्नु होला भागीहरू। 22 मल्टिपल 0.5 मल्टिपल 13.0096 डिवाइड बाई 7 आउँछ 20.4436 cm² आउँछ भागीहरू। अब टिएसए को लागि यहाँले टिएसए थाहा छ यहाँलाई, हामीले A1 + CSA2 + CSA3 गर्छौँ। सबैलाई कमन रूपमा राखेर एड गर्नु होला यहाँले। 0.785714 प्लस CSA2 भनेको 440 प्लस CSA3 भनेको 20.4436 हुन्छ भागीहरू। सबैलाई एड गर्नु होला। यहाँले एड गरिसक्नु भएको छ मलाई लाग्छ। टोटल आउँछ 461.22937 cm²। यहाँले राम्रोसँग गर्नु होला, यही कतै मिस्टेक भयो भने यहाँले आफैले सुधार गर्न सक्नुहुनेछ। त्यस्तै गरेर CSA मा बेस पर्दैन भागीहरू, बेस बाहेक लिन्छौँ हामीले CSA2
A2 प्लस CsA3 हुन्छ। CsA2 भनेको 440 Cm स्क्वायर प्लस CsA3 भनेको 20.4436 Cm स्क्वायर छ। यसलाई एड गरिदिनु होला भाइबहिनीहरू। कति आउँछ 440 प्लस 20.4436 इक्वल टु आउँछ 460.4436 Cm स्क्वायर आउँछ। यहाँहरूले लास्टमा हामीलाई क्वेसनले के सोध्छ, टिएससी सोध्यो भने अथवा टोटल सर्फेस एरिया सोध्यो भने लास्टमा ल्याङ्ग्वेजमा लेख्न नबिर्सिनु होला। मैले यहाँ लेखेको छैन, समयको कारणले गर्दा म अलिकति सर्टकटमा गरिरहेको छु। संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया कम्बाइन्ड सोलिड अब्जेक्ट इज इक्वल टु 461.229337 Cm स्क्वायर। अर्थात् CsA सोध्यो भने दिएको ठोस वस्तुको वक्र सतहको क्षेत्रफल बराबर 460.4436। इन इङ्ग्लिस द कर्व्ड सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड अब्जेक्ट इज इक्वल टु 460.4436 लेख्न नबिर्सिनु होला। भाइ बहिनीहरू नेक्स्ट क्वेसन भोल्युमसँग सम्बन्धित छ, आयतनसँग। दिएको चित्रमा बेलनाको आधारको क्षेत्रफल 64 Cm स्क्वायर 64 Cm स्क्वायर र बेलनाको उचाइ 4 Cm छन्। पुरा ठोस वस्तुको आयतन 320 Cm क्युब भए सो ठोस वस्तुको उचाइ पत्ता लगाउनुहोस् भनेको छ भाइ बहिनीहरू। इन द गिभन फिगर्स द बेस एरिया अफ सिलिन्डर इज 64 Cm स्क्वायर एन्ड द हाइट अफ द सिलिन्डर is 4 Cm. If the volume of whole solid is 320 Cm cube, find the height of this solid भनेको छ। र हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू, हामीलाई कम्बाइन्ड सोलिडको दुईटै सोलिडको हामीलाई भोल्युम दिएको छ, V1 प्लस V2 दिएको छ 320 Cm। यहाँहरू क्लियर हुनु पर्यो। V इक्वल टु 320 Cm मिन्स V1 प्लस V2 हो। यसलाई यहाँले ख्याल गर्नु पर्यो। हामीलाई टोटल हाइट सोधेको छ। टोटल हाइट भनेको माथिको H1 तलको H गर्दाखेरि H प्लस H1 हुन्छ भाइ बहिनीहरू। यति H1 छ, तलको H छ सिलिन्डरको, जम्मा हामीले एड गर्दा के हुन्छ H1 प्लस H हुन्छ। टोटल हाइट हामीले यो निकाल्नु पर्ने हुन्छ यहाँले। अब हामीलाई एरिया बेस दिएको छ भाइ बहिनीहरू, यसबाट R निकालेर ए भनेको पाई स्क्वायरबाट R निकालेर गरे पनि हुन्छ। अलिकति लामो हुन्छ तर छोटोलाई मैले डाइरेक्ट V1 इक्वल टु पाई स्क्वायर भनेको पाई स्क्वायर भनेको ए हो, जसलाई हामीले ए मल्टिपल H पनि लेख्न सक्छौँ। अनि V2 भनेको 1/3 पाई स्क्वायर H1 हो। यो पाई स्क्वायर ठाउँमा यहाँ हेर्न सकिन्छ, त्यस कारण 1/3 ए मल्टिपल H1 हुन्छ। हामीसँग H अलरेडी छ भाइ बहिनीहरू। अब H1 निकाल्न सक्यो भने Hमा H1 जोडिदिएपछि टोटल हाइट आउँछ, त्यही भएर हामीले निकाल्नुपर्छ H1। अब H1 निकाल्न हामी लागिरहेका छौँ, यहाँ ध्यान दिनु होला। We have given that base area 64 Cm square and total volume 320 Cm square. B equal to V1 plus V2 equal to now volume V is 320 Cm square 320 equal to V1 formula apply गर्नुहोस्। V1 is volume of cylinder, A multiple H plus 1/3 V2 means volume of cone 1/3 A multiple H1। भ्यालु सब्स्टिट्युट गरिदिनुहोस्। 320 इक्वल टु ए भनेको 64 मल्टिपल H भनेको हाइट अफ सिलिन्डर हामीलाई दिएको छ 4 Cm भाइ बहिनीहरू। यहाँ लेखेको छैन हाइट अफ सिलिन्डर भनेको 4 Cm छ भाइ बहिनीहरू, यहाँ लेख्नु होला, छुटेको छ। हाइट अफ सिलिन्डर भनेको 4 Cm प्लस 1/3 ए भनेको 64 मल्टिपल H1 भनेको निकाल्ने हो हामीहरूले। 320 इक्वल टु यसलाई मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गर्दा आउँछ 256 आउँछ प्लस 1/3 64 मल्टिपल H1 और 320 माइनस 256 इक्वल टु आउँछ 64 H1/3। यहाँले सल्भ गर्नु होला। 320 माइनस 20 माइनस 256 इक्वल टु आउँछ 64 और 64 इक्वल टु
64 H1/3 यहाँ छ भाइहरू 64 क्यान्सल गर्नु भने क्रस मल्टिप्लिकेसन गर्नुस् H1 = 3 cm आउँछ। त्यसकारण टोटल हाइट भनेको हामीले अघि नै भनिसकेका छौँ। यहाँले भन्न सक्नुहुनेछ H प्लस H1 हो। जम्मा उचाइ भनेको H भनेको हामीलाई अलरेडी थाहा छ 4 cm प्लस H1 3 cm आएको छ = 7 cm। त्यसको संयुक्त ठोस वस्तुको उचाइ height of combined solid object is equal to 7 cm, which is our required answer. भाइ बहिनीहरू हामी कम्बाइन्ड सोलिड फिगर गरिरहेका थियौँ र अहिले मैले एउटा अगाडि कोनमा सोलीमा एउटा क्वेसन मोडल क्वेसनमा आएको छुटेको थियो, त्यसलाई पनि यसमा राखिदिएको छु। यसलाई पनि यहाँले ध्यान दिनु होला। मोडल क्वेसनमा आएको क्वेसन हो, जुन क्वेसन हेर्दा लामो छ तर पनि हामीले त्यसको कन्सेप्ट बुझ्यौँ भने सजिलै गर्न सकिन्छ। यो आजको यस भिडियोको अन्तिम क्वेसन हो। पेम्बाले छोरी डोल्माको विवाह भोजका लागि 150 जनाको लागि व्यवस्था गरेछन्। पेम्बाले उक्त कार्यका लागि सोली आकारको टेन्टमा बस्ने व्यवस्था मिलाएछन्। टेन्टमा बस्ने प्रत्येक व्यक्तिका लागि भुइँमा 4 वर्गमिटर ठाउँ र सास फेर्नको लागि 20 घनमिटर हावा चाहिन्छ। सोली आकारको टेन्टको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। इन अ म्यारेज सेरेमनी अफ पेम्बा डटर्स डोल्मा he has to make an arrangement for accommodation of 150 person. For this purpose, he plans to build a conical tent in a such way that each person has 45 square meter of the space on ground and 20 cm³ of air to breathe. What should be the height of tent? Find it भनेको छ भाइहरू। हामीले यहाँ बुझ्नु पर्यो यो एउटा कोनिकल टेन्ट हो भाइहरू। यो सोली हो। सोलीभित्र मानिसहरू यहाँभित्र बस्नुपर्छ। हामीले के त्यसै क्वेसनले क्लियर गरेको छैन। जम्मा मान्छे यहाँभित्र 150 जना बस्नुपर्ने हुन्छ। 150 जना बस्दै गर्दा हामीलाई के भनेको छ भने भुइँमा 4 वर्गमिटर, एउटालाई 4 स्क्वायर मिटर एरिया चाहिन्छ। एउटालाई भाइ बहिनीहरू यहाँ एउटालाई कति चाहिन्छ भन्दा 4 स्क्वायर मिटर चाहिन्छ एउटालाई। यहाँ कति अट्नुपर्छ हाम्रो जम्मा टोटल भने अट्नुपर्छ 150, यति अट्नुपर्छ। त्यस कारणले यसले हामीलाई एरिया बेस दिएको भनेर बुझ्नु पर्यो। एरिया बेस अफ दिस कोनिकल टेन्ट इज इक्वल टु हामीले के गर्नु पर्यो भाइ बहिनीहरू आधारको क्षेत्रफल एरिया बेस भनेको 150 × 4 गर्दा 600 cm² आयो। यहाँ क्लियर हुनुभएको छ। त्यस्तै गरी यहाँभित्र चाहिँ एयरको कुरा गरेको छ। ती मान्छेलाई सास फेर्नको लागि, ब्रेथ गर्नको लागि हामीलाई एयर कति चाहिन्छ एउटाको लागि भने 20 cm³ चाहिन्छ भनेको छ भाइ बहिनीहरू। एकजनाको लागि 20 cm³ चाहिन्छ भने 150 लाई कति चाहिन्छ त 150 लाई। त्यसकारण भोल्युम अफ दिस कोन इज इक्वल टु 150 × 20 = 3000 cm³। 3000 घन सिएम यसको भोल्युम चाहिन्छ, भोल्युम हुन्छ। अब हामीले सोधेको छ सोलीको उचाइ हाइट अफ द कोन इक्वल टु वाट, यो कति अग्लो छ भनेको छ हामीलाई। यसको हाइट सोधेको छ भाइ बहिनीहरू। हामीलाई थाहा छ पिरामिड हो, कोन पनि पिरामिड हो। पिरामिडको भोल्युम भनेको 1/3 A × H पनि हुन्छ। हामीलाई रेडियस दिएको भए हामीले 1/3 πr² H प्रयोग गर्थ्यौँ। हामीले अहिले a को फर्ममा प्रयोग गरिन्छ 1/3 A × H। यहाँले v र a को भ्यालु राख्नुभयो भने अनि क्यालकुलेसन गर्नुहोस्, H आइहाल्छ। यहाँले गर्न सक्नुहुनेछ। Now, when that volume of cone b equal to 1/3 A × H, b is given that 3000 is equal to 1/3 multiple a means 600 multiple H भाइ बहिनीहरू क्रस मल्टिप्लिकेसन गर्नु होला। 3000 multiple 3 = 600 H, or 9000 is divided by 600 equal to H, or 15 equal to H आउँछ भाइ बहिनीहरू। therefore H equal to आउँछ 15। हामीलाई युनिट दिएको छ, यहाँ मिटर दिएको छ भाइ बहिनीहरू। मिटर दिएको छ, मिटरमा लेख्नु होला, cm² भएको रहेछ, मिटर क्युब। मिटर H equal to 15 मिटर। अब
ल्याङ्ग्वेज लेख्नु होला। तसर्थ उक्त कोनिकल टेन्टको उचाइ इक्वल टु उक्त कोनिकल टेन्टको उचाइ अथवा सोलियाका टेन्टको उचाइ इक्वल टु 50 मिटर। हाइट अफ कोनिकल टेन्ट इक्वल टु 50 मिटर। दिस इज आवर आन्सर। भाइ बहिनीहरू अहिले हामीले ग्रुप डी अर्थात् 4 नम्बरमा आउने क्वेसन र 5 नम्बरमा आउने क्वेसन र ग्रुप सीमा 4 मा आउने क्वेसनहरू यहाँ गरेका छौँ। ख्याल गरौँला कि ग्रुप डी कि ग्रुप ईमा आउँछ कम्बाइन्ड सोलिड फिगर भनेको र यो एउटा अगाडि छुट्यो गरेको छ। यहाँले यसलाई ख्याल गर्नुहुनेछ। भाइ बहिनीहरू यति जेलसँग सँगै रहेर विभिन्न क्रियाकलापहरूमा सहभागी हुनुभएको छ। यहाँले आफूले पनि सल्भ गर्नुभएको छ सँगसँगै। यस अर्थमा यहाँहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू यसलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र अन्त्यमा सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।